कले मेरो विपक्षी को भन्नुस् न टीएमसी छैन पहाडमा कले भन्नु कहाँ छ टीएमसी पहाडमा मुद्दा बेच्नेले मसँग प्रश्न गर्दै छन् पट्टा नदिनेले प्रश्न गर्दै छन् 2017 मा दाजुभाइले मार्नेले प्रश्न गर्दै छन् विकास गर्छु बंगाल सिंह मिलेर विकास गर्छु बंगालको पैसा लिएर आउनु न विकास गर्न केन्द्र सरकारको योजना हो भने फिता काट्दै फोटो खिच्दै चाहिँ किन हिँड्नु हुँदैछ शरम लाग्दैन केन्द्रको पैसा आएको पैसा गाउँको पैसा मानिसको पैसालाई धान्दली गर्दै आज पार्टी चलाउनु हुन्छ प्रश्न सोध्नेहरूलाई चाहिँ एक दुईवटा मेरो पनि प्रश्न छ मुद्दा बेच्नेले प्रश्न गर्न मिल्दैन बुझ्नुभयो नि गोर्खाल्यान्ड बेच्नेले प्रश्न गर्न मिल्दैन पर्जापट्टाका नाममा 5 डेसिमल जमिन दिएर आफ्नै मान्छेलाई रिफ्युजी बनाउने काम आज किन हुँदैछ 5 डेसिमल भन्दा त बढी आज हाम्रो अवस्था ठिक छ मन परी त आफ्नो बगानमा गरेका छौ सरकारले कुनै कागज दिँदैछ भने त्यो सही हो तर गलत किन हो भने त्यो रिफ्युजी पट्टा दिँदैछ 2011 जुन जसको जमिन जसको घडेरी छैन त्यसलाई दिने स्किम यानि रिफ्युजीलाई दिने स्किमको अन्तर्गत आज गोर्खालाई 5 डेसिमल दिँदैछ भने त्यो कसरी सही हो यो कन्ट्रेक्टर मानसिकताका नेताले गर्दाखेरि आज पहाड लथालिङ्ग पारेका छन् 1000 करोड भन्दा बेसी पैसा खाने अहिले जीटीए ताकमा छन् केन्द्रको पैसा आएको पैसा गाउँको पैसा मानिसको पैसालाई धान्दली गर्दै आज पार्टी चलाउनुहुन्छ जीटीए क्षेत्रमा दार्जिलिङमा सालमा 10 करोड रुपियाँ पानीका लागि पश्चिम बंगालले दिन्थ्यो भारत सरकारले 2500 करोड दियो यानि 250 साल सुबन जो पश्चिम बंगालले दिन्थ्यो नि एकैचोटि भारत सरकारले 2500 करोड रुपियाँमा 7% पार्टीले उठाउँदैछ 15% कलकत्ताले उठाउँदैछ केही पर्सेन्ट म भन्दिनँ त्यो सभासदले उठाउँदैछ मुद्दाबाट आम पब्लिकको माइन्ड डाइभर्ट गर्नु खोजेको भन्ने आरोपहरू पनि उठ्दैछ के भन्नु छ कसले भन्नु त्यस्तो उठ्दैछ मूल मुद्दा के हो तपाईँ मूल मुद्दा के हो पीपीएस गोर्खाल्यान्ड तपाईँले जुन भन्नुभएको थियो संकल्प पत्रमा उल्लेखित जुन विषय थियो त्यो विषयहरूबाट चाहिँ मूल मुद्दाबाट चाहिँ डाइभर्ट गराउनु खोजेको भन्ने विपक्षी पहाडको विपक्षी पार्टी को छ रुलिङ पार्टी तपाईँहरूको विपक्षी मेरो विपक्षी को भन्नुहोस् न सर यसले भन्नु त धेरै हुन्छन् सामाजिक सञ्जालमा धेरै आइरहेको हुन्छन् तर यस विषयमा चाहिँ कांग्रेसले पनि भनिरहेछ भागो प्रमोले पनि भनिरहेछ हैन टीएमसी छैन पहाडमा कसले भन्नु हो कहाँ छ टीएमसी पहाडमा यो हो कि होइन सत्यता हो कि होइन यो बताइदिनुहोस् न हेर्नुहोस् एउटा कुरो त मैले आज सुबुन मेरा मुद्दाका लागि गोर्खाल्यान्डका लागि जनजातिका लागि पार्लियामेन्ट अथवा बाहिर बोल्ने र के गर्ने त्यो त प्रमाण व्यापक रूपमा छ म अहिले पनि तपाईँलाई देखाउँछु कृष्ण स्पाइरलले के हान्न दोनु म अहिले पनि तपाईँलाई त्यो प्रमाण धेरै जान्छु र मैले गरेको काम खालि प्रयास र बोल्ने मात्रै होइन त्यसको रिजल्ट पनि आउँछ जसरी पुतुल चिया बगानको समस्याको समाधान हुन हुन लागेको छ त्यसरी नै गोर्खा जातिको समस्याको समाधान पनि हुन लागेको छ तर प्रश्न सोध्नेहरूलाई चाहिँ एक दुईवटा मेरो पनि प्रश्न छ जीटीए चुनाव आउँदाखेरि संकल्प पत्रमा सबैभन्दा माथि गोर्खाल्यान्डको मुद्दा लेखेका छन् गोर्खाल्यान्ड गठन गर्ने समिति गठन गर्ने केन्द्र सरकारलाई पठाउने राज्य सरकारलाई पठाउने र गोर्खाल्यान्ड बनाउने हामीहरू प्रयास गर्छौं प्रश्न त म धेरै सोध्न सक्छु तर एउटा कुरो याद राख्नुहोस् मुद्दा बेच्नेले प्रश्न गर्न मिल्दैन बुझ्नुभयो नि गोर्खाल्यान्ड बेच्नेले प्रश्न गर्न मिल्दैन सेन्ट्रल सब्जेक्ट हुन्छ सर गर्नुपर्ने तपाईँले नै हो तपाईँको रोल त म त गर्दैछु तर स्टेट सब्जेक्ट जुन उहाँहरूले जिम्मेदारी लिएको छ त्यो चाहिँ काम कति भयो बताइदिनु पर्यो पर्जापट्टा दिन्छु भनेर ढाँटेको कति साल भइसक्यो आज सुन पर्जापट्टा किन दिएको छैन पर्जापट्टाका नाममा 5 डेसिमल जमिन दिएर आफ्नै मान्छेलाई रिफ्युजी बनाउने काम आज किन हुँदैछ 5 डेसिमल भन्दा त बढी आज हाम्रो अवस्था ठिक छ मन परी त आफ्नो बगानमा गरेका छौ तपाईँहरूकै विधायकले सही पट्टा सही छ भनेर भनिसक्नु भएको छ खरसाङको विधायकले हेर्नुहोस् कसले के भनौ म कसैको प्रवक्ता हुन चाहदिन म पनि तपाईँलाई एउटा कुरो भन्छु सरकारले कुनै कागज दिँदैछ भने त्यो सही हो तर गलत किन हो भने त्यो रिफ्युजी पट्टा दिँदैछ 2011 जुन
जसको जमीन जसको घडेरी छैन त्यसलाई दिने स्किम यानी रिफ्युजीलाई दिने स्किमको अन्तर्गत आज गोर्खालाई 5 डेसिमल दिदैछ भने त्यो कसरी सही हो? सो एनीवे आज मुद्दा बेच्नेले मसँग प्रश्न गर्दैछन्, पट्टा नदिनेले प्रश्न गर्दैछन्, 2017 दाजुभाइलाई मार्नेले प्रश्न गर्दैछन्। प्रश्नको केन्द्रमा त तपाई नै हुनुहुन्छ नि, बीजेपी नै छ नि, अरु को छ र? अरु त कोही फिल्ममा छँदै छैन। जसमा मार्ने कुरा गर्नुभयो हैन, 17 जना गोली ठोकेर मार्यो भन्ने आरोप उठिरहेछ, उठ्छ हैन, त्यो वास्तविकता हो। तर बीजेपीले पनि लाखौं गोर्खाको भावना मार्ने काम त गरिरहेछ नि 15 वर्षमा। यो तपाईको सोच हो, बुझ्नुभयो? बीजेपी मेरो मात्रै सोच होइन, आम पब्लिकको पनि प्रतिनिधित्व गरिरहेको छ। अब तपाईले सोध्नु बोल्न त दिनुहोस्, हेर्नुहोस्, तपाईले अलिकति बुझ्नु पनि पर्छ, स्मरण गर्नुपर्छ। गोर्खा जातिलाई कहिले पनि बीजेपीले मास्ने काम गरेको छैन। ढिलो भयो म मान्छु, तर आसाममा पनि हेर्नुपर्दा डी भोटर लागेको थियो, कसले हटायो? बीजेपीले। ब्लक एन्ड बेल्टमा जमिन घडेली किन्न गोर्खाले पाउँदैन थिए, कसले दियो त्यो? बीजेपीले दियो। सो त्यस्ता म धेरै उदाहरण दिन सक्छु, तर आज यहाँ हामीहरूका जीटीएका साथीहरू किन प्रश्न गर्दैछन्? एउटा त जीटीएमा कन्ट्र्याक्टर मानसिकताका नेताहरू बेसी छन्। म सबै कन्ट्र्याक्टरलाई गाली गरेको होइन, कन्ट्र्याक्टरमा पनि केही राम्रा पनि छन्, र उहाँहरू पनि बोल्दैन किन भन्दा पेमेन्ट अड्किएको छ नि त। त्यही भएर यो कन्ट्र्याक्टर मानसिकताका नेताले गर्दाखेरि आज पहाड लथालिङ्ग पारेका छन्, नम्बर वान। नम्बर टू, आज गोर्खाल्यान्डको नाम लिएर राजु विष्टलाई गाउँ जान रोक्न सकिन्छ कि भन्ने उहाँहरू प्रयासमा छन्। किनभने केन्द्र सरकारले 2,500 करोड रुपियाँ खालि पानीका लागि, अब एउटा म तपाईँलाई उदाहरण दिएर बताउँछु, जीटीए क्षेत्रमा दार्जिलिङमा सालमा 10 करोड रुपियाँ पानीका लागि पश्चिम बङ्गालले दिन्थ्यो, भारत सरकारले 2,500 करोड दियो, यानि 250 साल सुबन जो पश्चिम बङ्गालले दिन्थ्यो नि एकैचोटि भारत सरकारले, अब 2,500 करोड रुपियाँमा 7% पार्टीले उठाउँदैछ, 15% कलकत्ताले उठाउँदैछ, केही पर्सेन्ट म भन्दिनँ त्यो सभासदले उठाउँदैछ, अब बिचरा कन्ट्र्याक्टरको त्यति मार्जिन पनि छैन, कसरी काम गर्दैछ? सो व्यापक रूपमा 1,000 करोड भन्दा बेसी पैसा खाने अहिले जीटीए ताकमा छन्। त्यही भएर त्यो रोक हुन्छ कि भनेर डराएर आज मलाई प्रश्न गर्दैछन्। तर दाइ एउटा कुरो याद राख्नुहोस्, गोर्खाल्यान्ड लिएर आएका दिनमा या घोषणा भएका दिनमा त तपाईँका लागि पनि हुन्छ। र अर्को कुरो प्रश्न भन्नुभन्दा पनि मलाई शरम किन लाग्छ भने, जल जीवन मिसन केन्द्र सरकारको योजना आज प्रमाण भइसक्यो है, र म तपाईँहरूलाई सोध्न चाहन्छु, केन्द्र सरकारको योजना हो भने फिता काट्दै फोटो खिच्दै चाहिँ किन हिँड्नु हुँदैछ? शरम लाग्दैन? विकास गर्छु बङ्गालसँग मिलेर विकास गर्छु, बङ्गालको पैसा लिएर आउनु न विकास गर्न, केन्द्रको पैसा, आएको पैसा, गाउँको पैसा, मानिसको पैसालाई धान्दली गर्दै आज पार्टी चलाउनुहुन्छ? समय आउँछ हेर्नु।
Visit us at Hillcart Road opposite PC Jewelers, Siliguri, or contact us at 9538487376.